त्यहीँ गुण्ड किन्न पर्छ, त्यहीँ पावर पेल्नु पर्छ, यति गाह्रो छ। अनि त्यसले म फेरि एक्लै सिङ्गल। चलचित्र नायिका जेनी कुवरले आत्महत्या गरेकी छिन्। दर्शकहरू नमस्कार, म जनक थापा मगर। करिब एक वर्ष पहिला हामीसँगको अन्तर्वार्तामा नायिका जेनी कुवरले चलचित्र क्षेत्रको बारेमा यसरी गुनासो गरेकी थिइन्। जहिले पनि मैले एक्लो प्रड्युसर बनेर मैले मुभी बनाएँ होइन, अनि मेरो फेरि कोही अब सपोर्टर पनि कोही पनि भएनन्। अरूहरूले जति बनाइराख्नु भएको छ नायिकाहरूले, उहाँको त कसैको बुढा हुनुहुन्छ, कसैको भनौँ साथीहरू छ, कसैको बोयफ्रेन्ड। अब तपाईँको यो अध्यात्म पनि यसरी नै कन्टिन्युएसन हुने र यो सफल अध्यात्मकर्मी अथवा भनौँ न केही त्यस्तो बन्ने हो कि, अथवा यो लकडाउनको समयमा यसो समयलाई सदुपयोग गरिहालौँ त भन्ने मात्रै होला? होइन, एउटा कुरा त अहिले लकडाउनको पिरियडमा मान्छेहरूले सबैले भगवान्लाई तालचा लगाएर थुन्थे होइन, अनि त्यसले गर्दाखेरि पनि साह्रै मन अब रुन थालेको हो मेरो। उनलाई हामीले पशुपति क्षेत्रमा आध्यात्मिक कर्ममा लागिरहेको बेला भेटेका थियौँ। दर्शकहरू, अब उनको आत्महत्या बारेको विस्तृत रिपोर्ट यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। चलचित्र नायिका जेनी कुवरले आत्महत्या गरेकी छिन्। काठमाडौँ थापागाउँ स्थित आफू बस्ने सनराइज सिटी अपार्टमेन्टमा बिहिबार राति 8 बजे उनले आत्महत्या गरेको प्रहरीले जनाएको छ। महानगरी प्रहरी वृत्त बानेश्वरका प्रहरी निरीक्षक केशर नौपानेका अनुसार उनको शव सुई अपार्टमेन्टभित्र भेटिएको हो। प्रारम्भिक अनुसन्धानमा आत्महत्या गरेको खुलेको र घटनाबारे मुचुल्का तयार पार्ने काम भइरहेको प्रहरीले जनाएको छ। जिन्दगानी नामक फिल्मबाट अभिनय यात्रा थालेकी कुवरले मैदान, जीवनदाता, कानुन, अभिमन्यु, बिन्तीपत्र, मलाई माफ गरिदेऊ लगायतका थुप्रै फिल्ममा अभिनय गरेकी छन्। लामो समय नयाँ दिल्लीमा बिताएकी जेनी त्यस यता नेपाली फिल्ममा व्यस्त थिइन्। उनको पछिल्लो फिल्म हलचल थियो। पछिल्लो समय साधुको अवतारमा रहेकी उनी आफ्नो अधिकांश समय पशुपति मन्दिर परिसरमा बिताउँथिन्। पशुपति परिसरमै प्रहरीसँग लफडा परेर उनी युट्युबमा भाइरल भएकी थिइन्। आत्महत्याको कारण डिप्रेसन। प्रहरीले कुवरको आत्महत्याको कारण डिप्रेसन भएको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उनको आत्महत्या डिप्रेसनको कारण भएको पाइएको प्रहरी निरीक्षक नौपानेले जानकारी दिए। घटनापछि प्रहरीले कुवरका श्रीमान मनबहादुरसँग सोधपुछ गरेको थियो। उनका श्रीमानले प्रहरीलाई दिएको बयान अनुसार 1 वर्षदेखि उनी डिप्रेसनमा थिइन् र औषधि सेवन गरिरहेकी थिइन्। 6 महिना विपस्सानामा बसेकी जेनीको मानसिक अवस्था पनि कमजोर भएको थियो। आत्महत्या घटना 8 बजेतिर भएको हुनसक्ने र त्यति बेला आफू चाबेलतिर कामले गएको मनबहादुरले प्रहरीलाई दिएको बयानमा उल्लेख छ। प्रहरीले शवलाई पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज पठाउने भएको छ। त्यही त दिदी, जस्तो तपाईँलाई त्यो बिग स्क्रिनमा चाहिँ नहेरेको दर्शकहरूले धेरै भयो सायद होइन, तपाईँ चाहिँ यो यो अध्यात्मको बाटोमा ठ्याक्कै हिँडेको चाहिँ कति भयो तपाईँ? होइन, यस्तो छ, म त्यसरी बाटो मैले चट्टै छोडेको त होइन, मैले बेला बेलामा त मैले मुभी गरिराखेको छु होइन। अहिले फेरि पछि आएर पनि यो लकडाउनभन्दा अगाडि मैले 2 मुभी फेरि गरिराखेको छु, तर त्यो अहिले ठ्याक्क लकडाउन भयो अनि त्यसले गर्दाखेरि स्टपै भयो होइन। र यो बाटो भनेको पनि मेरो बचपनदेखिको हो क्या, अहिले होइन, तर मैले यसो गरेको थिएँ। अब त्यो बेलामा फिल्म लाइन मेरो चर्चितमा भयो होइन, अहिले आएर यो किन भनेदेखि त्यो कसरी यस्तो हुन गयो भने त्यो पिरियडमा अब मैले यस्तो कुरा गरेर हुने थिएन, किनभने समय अनुसारले गर्नु पर्यो नि त। तर म त त्यही त्यति बेलादेखि नै तपस्वी हो, तर मलाई त्यतिखेर त्यो फेरि यताउति अब धेरै कुराहरू हुन्छ, आफूले फेरि नभ्याउने, अब यो किन दुबईतिर फेरि खुट्टा हाले जस्तो हुने होइन, त्यसले गर्दाखेरि त्यो नभन्दै बेटर हुन्छ क्या। अब मैले हरेक त्यो टाइममा पनि मैले आफ्नो साधनाको टाइम मैले छुट्टाएकै थिएँ, मैले गरेकै थिएँ। र स्क्रिनको कुरा आउँदाखेरि पनि उहाँहरूलाई अलिकति त्यस्तो अब आइरहेको मान्छेले बनाइरहेको मान्छेले होइन अलिकति ब्याग भयो जस्तो भएको, त्यो पनि किन भएको भनेदेखि मलाई यो कुराहरू सबै थाहा थियो होइन। अब मैले मुभी जुन बेलामा चलाएँ त्यसपछि अब मुभीहरू चल्दैन, यहाँ धेरै विकृतिहरू आउँदैछन्, धेरै किसिमका मान्छेहरू आएर कतिले मुभी पनि त्यत्तिकै बनाउनु भयो। पहिलाको
हामी राजदाईहरूको पालामा उहाँहरूको त मेन भनेको करिश्मा दिदी, पूजा दिदी, विपना दिदी उहाँहरू हुनुहुन्थ्यो होइन। त्यसपछि अलि पछिल्लो उसमा फेरि रेखाजी आयो होइन, अनि फेरि त्यसपछि रेखाजी पछि फेरि म, अरुणिमा, पूजना होइन, हामीहरूको फेरि त्यो लट आएको हो क्या। तर त्यसले गर्दाखेरि तर मैले मुभी पनि गरेँ, रेगुलरै भएको थियो, तर उता त त्यतिखेर हामी सबै काउन्टमा थियौँ क्या, होइन यति हिरोइनहरू छन् भन्ने दर्शकहरूलाई पनि एकदम त्यो थियो। तर पछिल्लो पिरियडमा आइसकेपछि जब हामीहरूको फेरि अलिकति म पनि अलिकति ब्याक ब्याक भएँ, मुभी मैले बनाइनँ। किन बनाइनँ भने मुभी बनाउनलाई यति सजिलो छैन, त्यो माथि यति गाह्रो छ होइन। ल जन्नतन हामीले बनाइहाल्यौँ भने पनि फेरि चलाउन त्यतिकै झुक्कै रुनुपर्छ होइन, त्यहीँ गुन्डा किन्नुपर्छ, त्यहीँ पावर पिल्नु पर्छ, यति गाह्रो छ। अनि त्यसले म फेरि एक्लै सिङ्गल, जहिले पनि मैले एक्लो प्रड्युसर बनेर मैले मुभी बनाएँ होइन, अनि मेरो फेरि कोही अब सपोर्टर पनि कोही पनि भएनन्। अरू अरूले जति बनाइराख्नु भएको छ नायिकाहरूले, उहाँको त कसैको बुढा हुनुहुन्छ, कसैको भनौँ साथीहरू छ, कसैको बोयफ्रेन्ड, यस्तो तरिकाले बनाउनु भयो, मेरो त त्यो पनि भएन। र अर्को कुरा, फेरि मैले मुभी बनाउँदा कहिले डिस्ट्रिब्युटरहरूसँग पैसा पनि लिएर म गरिनँ, आफ्नो मेहनतकैले आफै मेरो घर फ्यामिलीले मलाई सपोर्ट गरेर मैले एक्लै, किनभनेदेखि मेरो घरकोले सपोर्ट गर्ने भनेको त पैसा मात्रै हो, अरू त उहाँहरूलाई थाहै छैन यस विषयमा। मलाई यो गर्ने होइन हाम्रो अलिकति भन्ने उहाँहरूको ऊ पनि थियो होइन, अब त्यति मन पनि नपराउने फिल्म क्षेत्रतिर लागेको। तर त्यस्तो बेलामा पनि मैले एउटा हिम्मत गरेर मैले मुभी गरेँ, र पछिल्लो पिरियडमा धेरै मान्छेहरू आउनुभयो, धेरै कलाकारहरू आउनुभयो, हिरोइनहरू पनि एकदम छ्यास आउनु थाल्नुभयो, हिरोहरू पनि उहाँहरूले आफै बनाउने आफै खेल्ने होइन। त्यसले गर्दाखेरि हामी पुरानोलाई त्यति साह्रो उहाँहरूले राख्न पनि सक्नु भएन। किन सक्नु भएन भने अब उहाँहरू आफै धेरै जान प्रड्युसर हुनुहुन्छ, अनि उहाँहरूलाई आफैलाई रोल पुग्दैन, हामीलाई लियो भने त हामीलाई त पैसा तिर्नु पऱ्यो, अब त्यो पनि कारण होला, या त उहाँहरूलाई आफै बनाउने आफै चर्चामा आउने त्यो कारण होला। त्यसले गर्दाखेरि हामीले अलिकति साइड पनि हामी लाग्यौँ धेरै, त्यही बेलाका सबैजना अहिले पर पर गयौँ नि त होइन। जस्तो अब दिपाजीहरूले पनि मुभी बनाउनु भयो, उहाँहरूले पनि अब त्यत्रोजना हस्ती छन् नि त दिपाजी, जस्तो हामीले निर्देशक भनिरहेको छौँ, उहाँ एउटा प्रड्युसर भनिरहेको छौँ, कलाकार हो, स्ट्रगल त उहाँ मभन्दा सिनियर हो नि त, पहिला त राजेश दाईसँग त उहाँले मुभी खेल्नु भएको छ नि त होइन, एउटा गाना सुन्नु पनि भयो होला। त्यसपछिबाटको लटमा उहाँ मैले कहिले पनि कुनै फिल्ममा मैले देखिनँ, जस्तो हाम्रो पिरियडमा पनि उहाँ एफएमतिर, अनि पछिबाट उहाँहरू एकदम राम्रो गरेर आउनुभयो, तितो सत्य भए होइन, अनि पछि आएर पछिल्लो पिरियडमा सबैजना उहाँहरूको ग्रुप जो अहिले कमेडी ग्रुपहरू हुनुहुन्छ एकदमै 101 हुनुहुन्छ नि होइन, अनि उहाँहरू सबैजना मिलेर अब त्यो मुभीहरूमा उहाँहरूको त सबैको त्यहाँ दिमाग लागेको छ, उहाँहरूको पैसा लागेको छ, मेहनत लागेको छ, त्यसले गर्दाखेरि त्यो मुभी त्यस्तो राम्रो हुन गएको, उहाँहरूको राम्रो चल्यो, सबैको त्यहाँ सबैले गर्दा भएको, एउटा कोही दिपकजीले दिपकजीले मात्रै गरेर होइन होइन। अनि त्यसले गर्दाखेरि अब राजेश दाईहरूका कुरा लिँदाखेरि राजेश दाई भनेको अब उहाँ सुरुमै महानायक, उहाँ पनि यस्तै स्ट्रगल गरेर आएको हो, अरू जस्तो हिरो अब हुन त अब अरू कसरी आउनुभयो मैले अरूको विषयमा मलाई भन्नु पनि मिल्दैन, तर मैले उहाँलाई बुझेअनुसार उहाँ एकदमै आफ्नो एउटा फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको एउटा शिक्षित मान्छे, एउटा एजुकेटेड मान्छे, हरेक उहाँसँग एकदमै यति धेरै ट्यालेन्ट छ होइन कलाकार। वास्तवमा मैले धेरैजनासँग काम गर्दाखेरि पनि मैले उहाँलाई भन्न रुचाउँछु, किनभने मैले काम त उहाँसँगै गरेँ नि त होइन, अनि कस्तो उहाँको बोली चाली, एउटा टाइम टेबल, अनि एउटा त्यो डिसिप्लिन, एउटा हामीलाई नयाँ मान्छेहरूलाई गर्नपर्ने बिहेभ होइन, एकदमै राम्रो के कसरी अब नयाँ आएँ भनेर यस्ता पहिलो कति हिरोहरूले त यस्तो कुरा गर्नुहुन्थ्यो नि त, यो हिरोनी भयो भने त हाम्रो हिरोनी राख, यस्ता टाइपका पनि कुरा आए, तर उहाँलाई त्यो कहिले पनि त्यस्तो घमण्ड पनि भएन होइन, यो त्यो पनि भन्ने कुरा भएन, उहाँलाई केही मतलबै भएन क्या, उहाँ आफ्नो संसारमा जसले जस्तो स्टोरी बनाइदियो त्यस्तैमा गइदिने मान्छे हो, अनि यो पनि भएन त्यो पनि भएन भन्ने उहाँमा कहिले पनि भएन, अहङ्कारै आएन, त्यो उहिलेदेखि अहिलेसम्म आएन क्या उहाँको। जहिले पछिल्लो समय चाहिँ यो जति नयाँ पुस्ताको कलाकारहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ जस्तो पहिलाको अग्रजहरूलाई त्यो रेस्पेक्ट गर्ने संस्कार अलिकति नभएको हो, एकदमै छैन, जस्तो अहिले पनि हामीले आफूभन्दा अग्रजहरूलाई होइन माया, हामीले एकदम रेस्पेक्ट गर्छौँ, र आफूभन्दा तल्लोकोलाई उहाँहरूलाई पनि हामीले फेरि माया पनि गर्छौँ है, तर उहाँहरूको पछि उहाँहरूकोसँग खेल्दाखेरि अह त्यो जस्तो मैले काम गर्दाखेरि जुन बेला राजु दाईहरूसँग काम गर्दाखेरि पनि त्यहाँ सिनियर मतलब करिश्मा दिदी अनि पूजा दिदी विपना दिदीहरूसँग खेल्न म जाँदाखेरि पनि आउन यहाँ
नजिक बस भन्दाखेरि पनि डर लाग्थ्यो होइन, उहाँहरूले केही भन्ने हो कि, अनि अझ उहाँहरूको त्यो झन् छुन त झन् परै जाओस् होइन, अनि उहाँहरूले आफै बोलाएर यताउति गऱ्यो भनेदेखि जाने नत्र त्यस्तो डर लाग्थ्यो कि। तर अहिलेको हिरोइनहरू हामीसँग खेल्न गयो भने अनि एउटा नमस्तेको पनि मतलब छैन, को हो कि यसो दिदीहरू यसो एउटा हुन्छ नि रेस्पेक्ट पनि फिटिक्कै छैन, सामानहरू पनि त्यो दिनु न यो लगाउनु पऱ्यो यस्तो उस्तो कि अलिकति हुन्छ नि त्यस्तो त्यस्तो। अनि भन्दाखेरि अब भन्नु त त्यसरी मिल्दैन, तर उहाँहरू कलाकार भइसकेपछि एउटा जहाँ हामीले रेस्पेक्ट अर्कालाई दिँदैनौँ भने हामीलाई पनि त अर्कोले दिँदैन, यो त हामीले त घरैदेखि सिकेर आउनुपर्छ। एउटा कलाकारमा कलाकारिकता भनेको कलाकार भएर एउटा मुभीमा काम गरेर मात्रै त्यो कलाकार होइन क्या, धेरै बुझ्नु पर्नेछ, साना साना कुराहरू लिनुपर्नेछ क्या। त्यो कुराहरू सिक्नलाई त हामीले राजेश दाईसँगै सिक्ने हो, शिव दाईसँगै सिक्ने हो, भुवन दाईसँगै सिक्ने हो, जति पनि सिनियर्सहरू हुनुहुन्छ नि, अनि बसु दिदीहरूसँगै सिक्ने हो, करिश्माजीहरूसँगै सिक्ने हो होइन। अनि त्यही भएर हामीले अहिले पनि त्यो कुराहरू जति हाम्रो फिल्म चले पनि नचले पनि हामी राइसमा आए पनि नआए पनि हामीले चाहिँ आफ्नो यदि हामी साँच्चैकै कलाकार हो भने अरूसँग हामी निहुरेर सधैँ हामीले काम गर्न सिक्नुपर्छ, नत्र भने त्यो अहङ्कार देखाएर म हिरो नि भनेर यहाँ भनेर त्यहाँ भनेर त्यो केही हुनेवाला छैन। अहिले के नै भयो र भनेपछि जसरी महानायक भनेर राजेश हमालज्यूलाई चाहिँ एउटा जनताले एउटा ट्याग दिएका छन् त्यो उहाँले डिजर्भ गर्नुहुन्छ। त्यो कस्तो भने उहाँले त खोजेको होइन होइन, उहाँलाई त त्यो कुरासँग मतलबै थिएन, तर अहिले आएर दिपाजीले नै दिन पुग्या हो क्या उहाँहरू कस्तो आए। मैले चाहिँ त्यो भन्छु त्यो पद चाहिँ नचाहेको राजदाईले नखोजेकालाई उहाँले फेरि सम्झा याद गराइदिनु भयो, याद गराइदिएर उहाँहरूले आफू त्यो त्यो कुरा आफूतिर लिनुभयो, तर वास्तवमा अब त्यो होइन रहेछ भने त्यो पब्लिकहरूले हाम्रो दर्शकहरूले ठ्याक्क उता लगाउनु भयो, र त्यसमाथिबाट हामीलाई पनि केही अब चित्त नबुझेको कुरा बोल्नु पर्ने भयो, र हामीले पनि अब महानायक भनेको त उहाँ नै हो, जसको पद थियो उहाँलाई नै पाउनु भयो नखोज्दाखेरि पनि। त्यही भएर अहिलेको समय भनेको यस्तो चलिरहेको छ, सत्य भन्छु नि मैले हरेक कुरा अब सत्यको हुन्छ, सत्यमा हामी जोड्नुपर्छ, असत्य नगरौँ, त्यही भएर सत्य सत्यलाई जोगाउँ, हाम्रो भाषा संस्कृतिलाई जोगाउँ, त्यो खोजतलास गरौँ कि, हामीले पनि त आउँदैन नि त बोल्न होइन, एउटा अब हामीले पढेन संस्कृतिमा त झन् केही नबुझिन्छ न बोल्न आउँछ न होइन, कस्तो गाह्रो छ, तर हाम्रो मेन भाषा त त्यही हो नि त होइन। तर त्यसले गर्दाखेरि आज मैले आएर यो विश्वरूपा ठाउँमा आएर मैले सबैलाई होइन हाम्रो भाषाभाषीका आफ्नो संस्कृति आफ्नो परम्परा आफ्नो रीतिरिवाज होइन हामीले गर्नुपर्ने के हो यो खोजौँ भनेर मैले आएर अहिले सधैँ यहाँ आएर म एउटा चिचाइराखेको छु।